प्रथम गरेपछि मलाई सम्मान गरेर राखिएको कार्यक्रममा ती बच्चालाई नानीलाई पनि सम्मान गर्न ल्यायो यो तिन चार दिन अगाडिको मात्रै कुरा हो अनि उनको आमालाई पनि ल्यायो आमालाई बोल्न दियो आमा मञ्चमा गइन् यसरी नै उभिन् अनि गुहार लगाउन थालिन् मैले उनको गुवाईलाई हेरिरहेको थिएँ आमा रुँदा रुँदै थुप्रै तिनपेटी बसेका थिए उनीहरू रुन थाले मैले त्यसलाई पनि हेरिरहेको थिएँ अब ती खुसीका आँसुहरू भने कसरी प्रश्न यहाँ रह्यो कि खुसीका आँसुहरू कसरी भने भने मैले त्यस बेलामा त्यसलाई नै जोडेर व्याख्या गरेँ अनि मैले हेरेँ कि खुसी जो भन्यो खुसी छुट्टै अस्तित्व नभनेको हुँदैन त्यसै मान्छेले पनि कारण बिना खुसी हुँदैनन् कारण हुन्छ प्रायः हुन त धेरै स्रोतबाट खुसी भन्दा त्यो अर्कै कुरा हो तर जो सफलताको कुरा हामी गर्छौँ सफलताको कुरा पछाडि भएर रहेर आउँछन् जस्तै ती बालिकाले परीक्षाको लागि म फेल हुन्छु मैले पढ्नुपर्छ भन्ने डर राखिन् अनि पढिन् पास भइन् र राम्रो नम्बर ल्याएर पास भइन् अनि त्यो पासले चाहिँ उनको आमालाई खुसी दियो त्यसैले त्यो गर्दाखेरि त्यो आँसु खुसीको आँसु पछाडि पनि भइरहेको थियो यो चाहिँ सकारात्मक भएर थियो र यहाँले भन्नुभयो ती शान्तिहरू नेपाल पहिलाको भन्दा अहिले शान्ति छ खुसी पनि छन् यसको कारण के भन्दाखेरि हामीले लामो समयको त्रासित वातावरणबाट संविधान बनायौँ अनि देश अहिले एउटा चुनावी प्रक्रिया एउटा राम्रो सरकारको रूपमा चलिरहेको छ राम्रो सरकार आवश्यकता छ भनेर हामी जब सोच्न थाल्छौँ अब राम्रो सरकार भएन भने आतङ्ककारी अथवा शोषण अन्याय यता भ्रष्टाचार बढ्यो भने हामीलाई दुःख हुन्छ चिन्ता हुन्छ पिर हुन्छ अनि डर हुन्छ मैले धेरै ठाउँमा बोलेको एउटा कुरा के थियो भने मलाई मन नपरेको कुरा तपाईँलाई भनौँ मलाई चाहिँ मन पर्दैन त्यो कुरा महामारी जनयुद्ध कालमा काठमाडौँको प्रत्येक दोकानहरूलाई 8 बजेपछि बन्द गर्न लाग्यो पुलिसहरू यहाँले देख्नुभएको कुरा हो मैले त पढेँ मैले अब दोकान चाहिँ 8 बजे बन्द गर हुँदा डक्टर गर्दै सटल हिर्काउनुको कारण के हो भने राज्यको शान्ति सुरक्षा असफल भएको मानिन्छ त्यो राज्यले शान्ति सुरक्षा दिन सकिन अब तिम्रो जग्गा शान्ति सुरक्षा बन्द गरेर बस भन्ने ढङ्गको हो त्यसले अर्थतन्त्रमा सरोकार राख्दछ तपाईँको अर्थतन्त्रमा के हुन्छ भन्दा 1 घन्टा 2 घन्टा 3 घन्टा बाउने मैले धरानमा हाम्रो एउटा धरानमा जन्मे अरू क्षेत्रमा पनि नेपालमा चाहिँ एउटा परिपाटी छ प्रत्येक दिन हप्ताको एक दिन बन्द गरेर भनेर एउटा अरू मान्छे भन्दैनन् व्यापारी भन्दै हिँड्छन् फिर्दै हिँड्छन् बन्द गरेर फाइन गर्छन् अब त्यसलाई पनि हेरौँ हामी हप्ताको एक दिन पसल बन्द गर्नु भनेको अर्थतान्त्रिक भाषामा अब मान्नुहोस् कि वर्षमा 52 दिन बन्द त हो सरकारी कार्यालयको विधालाई छोडेर 52 दिन बन्द हो 52 दिन भनेको वर्षको 2 महिना हो दुई महिना चाहिँ अनुपालन भयो त्यसले कुनै प्रदर्शन गर्दैन केही पनि गर्दैन त्यसले उसले भाडा त तिर्नै पर्छ कर्मचारी अब 6 महिनाको लागि तलब पनि दिनै पर्छ तर त्यो अनुदान भएको कर्मचारीलाई तलब दिने भाडा तिर्ने कामले गर्दाखेरि अनइम्प्लोइमेन्टमा चाहिँ त्यसले धक्का दिन्छ र यस्तो किसिमको वातावरण भन्दाखेरि सरकारले जबरजस्ती पसलहरू बन्द गराउँदाखेरि त्यो के हुन्छ भन्दा आम जनताहरूको शान्ति सुरक्षामा चाहिँ दखल गर्छ मैले तुलना गरौँ काठमाडौँ अथवा दिल्लीको कुरा गर्दाखेरि दिल्लीमा छोरीचेलीहरू 8-9-10 बजेपछि हिँड्न सक्दैनन् काठमाडौँमा पनि मलाई लाग्छ त्यति सुरक्षित महसुस गर्छ जस्तो मलाई लाग्दैन तर दाइ हुनुहुन्छ हङकङमा 24 घन्टा साना बालिकाहरू पनि हिँड्छन् 24 घन्टा हिँड्छ उनीहरू 24 घन्टा ट्याक्सी चढ्छन् रात दिन 24 घन्टा त्यहाँको सबै सडकहरू चल्दछ भनेको अर्थ के हुन्छ भने राज्यले तिमीहरू स्वतन्त्र ढङ्गबाट शान्ति सुरक्षा ढङ्गबाट हिँड डुल व्यवसाय गर केही भयो त्यसको जिम्मेवारी हामी दिन्छौँ हामी चाहिँ सुरक्षामा त्यो ग्यारेन्टी दिन्छौँ भनेर जबसम्म राज्यले यसका नागरिकहरूलाई भन्दैन नागरिक सशङ्कित रहन्छ लगानी गर्ने कुरामा कुनै पनि आविष्कार गर्ने कुरादेखि लिएर सम्पूर्ण कुरामा ऊ सशङ्कित भयो भने उसको जुन क्षमता हो त्यसलाई उसले लागू गर्न सक्दैन यस कारणले जो शान्ति सुरक्षा छ शान्ति सुरक्षाको कारण पनि डरले नै शान्ति सुरक्षा गर्यो कि शान्ति सुरक्षा जस्तो तपाईँको अब राज्यले सम्पूर्ण संकायहरू निकायहरू चलाएर तपाईँको कुनै ठाउँमा घटना गर्ने बित्तिकै पुलिस आइदियो कुनै मान्छे लड्ने बित्तिकै एम्बुलेन्स आइदियो अथवा चोरी हुँदाहुँदै पनि पुलिसलाई खबर गर्ने दौडेर आयो भने त
त्यो चोरहरु त भाग्छन् नि त तुरुन्तै भाग्छन् तुरुन्तै डराउँछन् र तुरुन्तै हामी पुलिसले हाम्रो सुरक्षा गर्छ भन्ने चाहिँ भइसकेपछि मात्रै मान्छेलाई शान्ति सुरक्षा हुन्छ अन्यथा शान्ति सुरक्षा भन्नै सक्दैन र शान्ति सुरक्षा भन्नेको आधार यसरी मैले भएन भनेको हुँ